हेलो डियर इन्डियन एम्बेसीमा फर विभिन्न कोर्सको लागि मेडिकल प्यारामेडिकल इन्जिनियरिङको लागि एप्लाई गर्ने एस्पिरेन्टहरू आज यो भिडियो तपाईको लागि हुनेछ र यस भिडियोमा हामी इन्डियन एम्बेसीको फर्म कसरी भरेर सबमिट गर्ने त्यो कुराहरू डिटेलमा डिस्कस गर्ने छौं। मैले जानेको कुराहरू यस भिडियोमा सिकाउने छु अनि यो फर्म भर्दाखेरि के डिफिकल्टी आइराखेको थियो मलाई नि मैले सरहरूलाई यसमा के भनेर भनेर सोधेको छु र त्यही तपाईलाई सिकाउने छु। ओके, सो ढिला नगरी लेट्स स्टार्ट द भिडियो। च्यानललाई सब्स्क्राइब गरेर राख्नु होला। यस्ता अपडेटहरू र यस्ता ज्ञानवर्धक कुराहरू मैले सिकाइराख्ने छु। एमएटी सिरिज सी को लागि त भइ नै हाल्यो। अब ओके गाइज, अलिकति सन्चो छैन त्यही यो भिडियो इम्पोर्टेन्ट छ, त बनाउनै पर्यो। ओके, लेट्स स्टार्ट द भिडियो। सुरुमा हेर्नुस् त 1 नम्बरमा के भनेको छ, यहाँ फुल नेम अफ द क्यान्डिडेट मिस्टर और मिसेस इन ब्लक लेटर लेख्नुस् है त। यहाँ तपाईको नाम फुल ब्लक लेटरमा लेख्नु पर्ने हुन्छ, क्यापिटल लेटर के, ब्लक लेटर भनेको क्यापिटल लेटर। ओके, अनि यहाँ पासपोर्ट साइज फोटो लगाउनुस् आफ्नो। ओके, अनि यहाँ नम्बर 2 मा हेर्नुस् त फुल एड्रेस टु विच कम्युनिकेसन मे बी सेन्ट इन ब्लक लेटर्स। आफ्नो फुल एड्रेस नागरिकतामा हुन्छ, फुल एड्रेस यहाँ भर्नु होला। ओके, फुल एड्रेस पुरै डिटेल एड्रेस कि तपाईको पोस्टल मतलब इन्डियन एम्बेसीले तपाईलाई पोस्ट मतलब केही कुरियर माध्यमबाट केही सेन्ड गर्न परे पार उसले त्यो ठाउँ हाल्दाखेरि टक्कै तपाईसँग पुगोस्। ओके, अनि त्यसपछि टेलिफोन मोबाइल नम्बर विथ कन्ट्री कोड और सिटी कोड भनेको छ। तपाईले आफ्नो नम्बर 000977 हालेर अनि मोबाइल नम्बर आफ्नो राख्नु होला। फोन नम्बर पनि राख्न सक्नुहुन्छ 00977 अनि तपाईको एरिया कोड अनि तपाईको फोन नम्बर। ओके, टेलिफोन नम्बर सकियो। उसको जीमेल नम्बर आफ्नो पर्सनल जीमेल आइडी दिनु होला, किनभने गाइज जीमेल आइडी अब केही काम परे पर तपाईलाई फोन आउन्न के, फोन कतै पनि आउँदैन, जे आउँछ जीमेलको माध्यमले आउँछ। ओके गाइज, सो जीमेल आइडी पनि चेक गरिराख्नु होला आफ्टर सबमिटिङ फर्म। अनि त्यसपछि गाइज अब आउँछ क्वेशन नम्बर 3 नम्बरमा डेट एन्ड प्लेस विथ कन्ट्री अफ बर्थ। डेट लेख्नुस् कहिले जन्मिएको हो। ओके, बीएस एडीमा लेख्नु होला। अनि कन्ट्री अफ बर्थ अफकोर्स नेपाल हो। अनि प्लेस पनि लेख्नुस् है त गाइज, तपाईको फुल एड्रेस नै लेख्दिनु, त्यो वार्ड नम्बर नलेख्नुस्। अनि गाउँको नाम अनि त्यो जिल्लाहरू अनि कन्ट्री त नेपाल भइहाल्यो, लास्टमा नेपाल पनि लेख्नु। अनि डेट चाहिँ डेट अफ बर्थ लेख्नु। ओके, अनि यहाँ तल 3 को सेकेन्डमा के भनेको छ भने एज अन 31 डिसेम्बर 2021 क्यालेन्डरको मद्दतले हैन तपाईहरूले 31 डिसेम्बर 2021 मा कति वर्ष कति दिन कति महिना पुग्नुहुन्छ त त्यो क्याल्कुलेट गरेर लेख्नु पर्ने हुन्छ। ओके गाइज, मिस्टेक नगर्नु होला। 31 डिसेम्बर 2021 लाई लास्ट डेट मानेर तपाईको त्यो दिनमा कति पुगेको हुन्छ, तपाईको साल, तपाईको महिना अनि तपाईको डेज त्यो भर्नु होला। ओके, सजिलै गर्न सक्नुहुन्छ। त्यसैले 4 नम्बरमा हामी कन्ट्री एन्ड प्लेस अफ पर्मानेन्ट डोमिसाइल। कन्ट्री हजुरको नेपाल नै भयो, पर्मानेन्ट डोमिसाइल कहाँ हो त, कन्ट्री एन्ड प्लेस अफ पर्मानेन्ट डोमिसाइल कन्ट्री नेपाल लेख्नुस् र यसमा पनि एड्रेस लेख्नुस्। तपाईको पर्मानेन्ट डोमिसाइल टेम्पोररी हैन है गाइज, तपाईको एउटा टेम्पोररी एड्रेस पनि हुन सक्छ। तपाईको घर कुनै पहाडी एरियामा होला अनि तपाईले काठमाडौँ अनि अरु सिटीमा गएर बसेको हुन्छ होला, त्यो नलेख्नु होला, तपाईले आफ्नो पर्मानेन्ट एड्रेस लेख्नु। ओके, त्यही भनेको हो। अनि नेसनालिटी चाहिँ नेप्लिज लेख्नुस्। ओके, नम्बर एन्ड डेट यहाँ हेर्नुस्, अब नम्बर एन्ड डेट अफ पासपोर्ट और एनी अदर ट्राभल डकुमेन्ट इफ हेल्ड बाई द एप्लिकेन्ट अट्याच फोटोस्टाट ड्युरिङ। यो चाहिँ कम्पलसरी हो गाइज, कम्पलसरी हो। यहाँ हजुरहरूले आफ्नो पासपोर्ट नम्बर लेख्नुस् अनि डेट अफ पासपोर्ट कहिले इस्यु भएको त्यो लेख्नुस्। ओके, अनि त्यसको फर्स्ट 4 पेजेसको तपाईले फोटोकपी पनि लाउनु पर्ने हुन्छ। ओके गाइज, अनि गाइज यहाँ हेर्नुस्, अब क्वेशन हैन, यो पोइन्ट नम्बर 5 मा आउँछौँ हामी। पोइन्ट नम्बर 5 मा के भनेको छ, नेम अफ फादर, तपाईको बुवाको नाम लेख्नुस्। बेटर हुन्छ तपाई पुरै क्यापिटल लेटरमै लेख्नुस्। ओके, अनि त्यसपछि नेसनालिटी अफ फादर अफकोर्स नेप्लिज हुन्छ, नेप्लिजलाई नै यो स्कलरशिप इन नेपाल। अब तपाईहरु नेपालमा बसिराख्नु भएको छ, यो तपाईहरु नेप्लिज नै हो। ओके, एड्रेस अफ फादर इन द कन्ट्री अफ हिज अर हर डोमिसाइल। अब तपाईको बुवाको डोमिसाइल कता, पर्मानेन्ट एड्रेस कता, डोमिसाइल भनेको तपाईको पर्मानेन्ट एड्रेस है त गाइज, इन सिम्पल ल्याङ्ग्वेज। अब एड्रेस अफ फादर त्यो पनि लेखिदिनुस्, बाबाको फुल एड्रेस कहाँ हो त, तपाईको पर्मानेन्ट एड्रेस र बाबाको पर्मानेन्ट एड्रेस एउटै होला,
त्यो लेखिदिनुस्। ओके, अनि सबैमा फुल एड्रेस लेख्नु के, जहाँ एड्रेस मागेको छ नि फुल एड्रेस लेख्ने बानी बसाल्नुहोस्। ओके, अनि गाइज अब हामी नेक्स्ट पेजमा जान्छौँ। ओके, अब यसमा हेर्नुहोस् नेम 6 नम्बरमा नेम एड्रेस एन्ड टेलिफोन अफ पर्सन टु बी नोटिफाइड इन केस अफ इमर्जेन्सी। अब तपाईँको इन्डियामा कोही तपाईँ यदि यो भनेको तपाईँ इन्डिया पढ्न जानुभयो र तपाईँ केही इमर्जेन्सी भयो भने विथिन इन्डिया पनि कोही रिलेटिभ होला, त्यसलाई नोटिफाई गर्नु पर्यो तपाईँको रिलेटिभलाई यस्तो भएको छ प्लिज आइदिनुहोस् भनेर, होइन। यो त तपाईँ इन्डियामा कोही रिलेटिभ होला, त्यसको एड्रेस र त्यसको टेलिफोन नम्बर र त्यसको नेम, यही सिक्वेन्समा लेख्नु है। पहिला नेम लेख्नुहोस्, अनि एड्रेस लेख्नुहोस्, अनि टेलिफोन नम्बर लेख्नुहोस्। सानो रेडिङमा लेख्नुहोस् न, फुल एड्रेस नलेख्दा पनि हुन्छ। अब जस्तो मुम्बईमा बस्छ भने मुम्बई लेखिदिनुहोस्, अनि महाराष्ट्र, अनि त्यसको पिनकोड लेखिदिनुहोस् मुम्बईको, बस। अनि नेम लेखिदिनुहोस्। त्यो गुगलबाट पिनकोड सर्च गर्न सक्नुहुन्छ है, तपाईँको कुन रिलेटिभ इन्डियामा बस्छ भने त्यहाँ यहाँ फिल गर्नुपर्ने हुन्छ। सिमिलरली इन द कन्ट्री अफ डोमिसाइल भनेपछि यो नेपाल। अब नेपालमा तपाईँको गार्जेन्स लेख्नु, गार्जेनको मतलब बुवा आमाको यहाँ लेखिदिनुहोस्, नाम लेखिदिनुहोस्, मोबाइल नम्बर लेखिदिनुहोस्, अनि एड्रेस लेखिदिनुहोस्। सेम पछि यसभन्दा अघि भरेको यहीँ भरिदिनु फेरि। ओके, अनि 7 नम्बरमा हेर्नुहोस् त। अब हेभ यु इभर अप्लाइड फर नोमिनेसन अर्लियर। नोमिनेसन भनेको तपाईँ पहिला पनि इन्डियन एम्बेसीको फर्म भर्नुभएको थियो कुनै पनि सब्जेक्टको लागि, स्कलरसिपको लागि, सेन्ट फाइनेन्स सिमको लागि। इफ यस, अब कुन वर्ष भर्नुभएको थियो, यसभन्दा पहिलाको भर्नुभएको थियो भने 2020 लेख्नुहोस्। अहिले अनि पहिला भर्नुभएको छैन भने यहाँ नो लेखिदिनुहोस्, होइन। अनि 8 नम्बरमा एजुकेसनल क्वालिफिकेसन बिगिनिङ विथ म्याट्रिकुलेसन, स्कुल सर्टिफिकेट और इट्स इक्विभ्यालेन्ट एक्जामिनेसन, है त। म्याट्रिकुलेसन भनेको इन्डियामा 10 लाई भन्छ। ओके, सो अब चाहिँ अब तपाईँले के गर्नुपर्छ भने यहाँ एसएलसीबाट सुरुवात गर्नुहोस्। 10 क्लासदेखि सुरुवात गर्नुहोस्, त्यसपछि 11 को भर्नुहोस्, त्यसपछि 12 को भर्नुहोस्। ओके गाइज, अनि इयर अफ पासिङ भरिदिनुहोस्। जस्तो यहाँ 10 को भरिराख्नु भएको छ तपाईँले, यहाँ एक्जामिनेसन पास्ड 10th लेख्न सक्नुहुन्छ। अनि स्कुल लिभिङ सर्टिफिकेट अहिले एक्जाम नेपालमा पनि 12 क्लासलाई भनिन्छ है त गाइज, स्कुल लिभिङ सर्टिफिकेट। सो तपाईँको सर्टिफिकेटमा लेख्नुहोस् त्यहाँ माथि के लेखिएको छ। 10th स्कुल लिभिङ सर्टिफिकेट जस्तो पहिलाको अब 2017-2016मा त स्कुल लिभिङ सर्टिफिकेट भनिन्थ्यो, अहिले चाहिँ अर्कै भनिन्छ। अनि केही बुझ्नु भएन भने 10th लेख्न सक्नुहुन्छ। ओके गाइज, अनि यहाँ इयर अफ पासिङ लेख्नुहोस्। तपाईँको मार्कसिटमा हुन्छ इयर अफ पासिङ भनेर, त्यहाँ हेरेर लेख्नुहोस्। अनि सब्जेक्ट टेकन भनेको तपाईँको अब पुरै सब्जेक्ट यहाँ लेखिदिनुहोस्। जस्तो कम्पलसरी इङ्ग्लिस दिस कोमा दिँदै पुरै लेखिदिनुहोस्। अनि यो वालामा गाइज पर्सेन्टेज अफ मार्क्स अब्टेन भनेको छ नि, त्यहाँ अब तपाईँको ग्रेडमा छ भने पहिले भनिसकेको छु, त्यसलाई पर्सेन्टेजमा कन्भर्ट गरेर राख्नुपर्ने हुन्छ। त्यसलाई पर्सेन्टमा कन्भर्ट गर्नु, अनि त्यो पर्सेन्टेज कति आयो त्यति लेख्नुहोस्। हरेक सब्जेक्टको मार्क्स होइन, यहाँ ओभरअल पर्सेन्टेज लेख्ने हो। ओके गाइज, ओभरअल पर्सेन्टेज। अनि सेम 10th को सेम गर्नुहोस्, 11th को पनि त्यही गर्नुहोस्, अनि 12th को पनि त्यही गर्नुहोस्। ओके, यसरी गर्न सक्नुहुन्छ। त्यसपछि हामी अब जान्छौँ 9 नम्बर। यसमा मिस्टेक नगर्नुहोस् है गाइज, जिएस सर्टिफिकेटमा तपाईँको त्यही लेखिदिनुहोस्। बस पर्सेन्टेज कन्भर्ट हुनुपर्छ, र पर्सेन्टेज कन्भर्ट चाहिँ तपाईँले आफ्नो स्कुलबाट गराएको हुनुपर्छ। बेटर हुन्छ तपाईँ 12 को लागि त कम्पलसरी हो, बेटर हुन्छ तपाईँ 10th को पनि गर्नुहोस्, किनभने 10th को भर्दाखेरि यहाँ चाहिन्छ नि त। नभए पनि चल्छ, तर 12 को त कम्पलसरी नै हो, इन्डियामा 12 धेरै हेरिन्छ। भयो 10th को पनि राम्रो, 11th र ट्रान्सक्रिप्ट चाहिँ गर्न पर्दैन है त गाइज। अब यो 9 नम्बरतिर जान्छौँ। फर एमबीबीएस बीडीएस एप्लिकेन्ट्स रोल नम्बर अफ निट, प्लेस अफ एक्जामिनेसन सेन्टर, निट स्कोर, यो केही पनि आएको छैन। सो यु क्यान लिभ इट, यतिकै ब्ल्याङ्क छोडिदिनुहोस् है त गाइज। अनि यहाँ हेर्नुहोस्, अब 10 नम्बरमा हामी जान्छौँ। 10 नम्बरमा के भनेछ भने नेम अफ द कोर्स टु विच एडमिसन इज सर्च्ड सिक, होइन। त्यसपछि के छ, अब एमबीबीएसको लागि एप्लाई गर्नुभएको छ कि तपाईँ फार्मेसीको लागि कि तपाईँको नर्सिङको लागि, यहाँ जेको लागि गर्नुभएको छ त्यसलाई फुल फर्ममा लेख्नुहोस्। एमबीबीएस भने डाइरेक्ट एमबीबीएस लेखे पनि भयो नि, त्यहाँदेखि मास्टर अफ ब्याचलर, मास्टर अफ सर्जरी, यसरी ब्याचलर अफ नर्सिङ यसरी लेख्नुहोस् है त गाइज। यहाँ लेख्नुहोस् आफ्नो कोर्सको नाम। अनि यहाँ नोट भनेको छ अ क्यान्डिडेट हु डिजायर्स टु कन्सिडर फर मोर देन 1 कोर्स सुड सबमिट सेपरेट एप्लिकेसन। जस्तो तपाईँले अब एमबीबीएसको लागि पनि गर्न चाहनुहुन्छ, नर्सिङको लागि पनि गर्न चाहनुहुन्छ, बी फार्माको लागि पनि गर्न चाहनुहुन्छ भने सेपरेट फर्म सबमिट गर्नुपर्ने हुन्छ। र हरेक फर्ममा 4-4वटा कपी हुनुपर्छ है त गाइज, किनभने 4वटा डिफ्रेन्ट अब अफिसमा जाने हो तपाईँहरूको डकुमेन्ट, एउटा छुटाउँदै तिनीहरूले आफ्नो राख्छ, अनि त्यसरी तपाईँहरूको सेलेक्सन डिटरमाइन गरिन्छ।
अनि 11 नम्बरमा भनेको छ नेम अफ द इन्स्टिट्युसन इन अर्डर अफ प्रिफरेन्स टु इच एडमिसन इज डिजायर्ड। म आफ्नो पहिलाको भिडियोमा अलरेडी भनिसकेको छु कुन कुन कलेज छ इन्डियामा मेडिकल MBBS को लागि, BDS को लागि, अनि कुन टप र्याङ्किङ कलेज हो त्यो पनि त्यो भिडियोमा भनेको छु। अब तपाईलाई जुन कलेज मनपर्छ तपाईँ आफ्नो मनपर्ने अनुसार यहाँ कलेज 3टा कलेजको नाम तपाईले दिन सक्नुहुन्छ। अनि गाइज यसमा एउटा डाउट मेरो के थियो भने सरसँग मैले सोधेँ कि अब यहाँ भरेको अफकोर्स हामी सबैले टप र्याङ्किङ कलेज भर्छौँ ओके हैन। अनि टप र्याङ्किङ कलेज यदि हाम्रो नम्बर त्यो आएन त्यो भने अनुसार भने यो यहाँ भरिएको कलेज भन्दा पनि बाहिर कलेज पाइन्छ त? अवश्य पाइन्छ। यदि यहाँ अवश्य यहाँ सबैले टप र्याङ्किङ कलेज भर्छन् र तर तपाईको नम्बर टप र्याङ्किङ कलेज पाउने जस्तो छैन भने तपाईँ यो 3टा नभरेको कलेज पनि पाउन सक्नुहुन्छ। ओके गाइज, त्यो मैले अहिले देखाइदिन्छु, त्यो सोधेको क्वेसन लास्टमा देखाउँछु है सबै कुरा। अनि यहाँ फर इन्जिनियरिङ रहेको छ फर BE, BTech, BArch एप्लिकेन्ट्स प्लिज इन्डिकेट्स इन अर्डर अफ योर प्रिफरेन्स फ्रम दोज मेन्सन बिलो द ब्रान्चेस फर विच यु मे बी considered for candidates seeking admission to engineering architecture courses only। यो इन्जिनियरिङ आर्किटेक्चर कोर्सेसको लागि जसले एप्लाई गर्न चाहनुहुन्छ तपाईहरुले यहाँबाट सिलेक्ट गर्नुपर्ने हुन्छ। हेर्नु त कतिवटा प्रिफरेन्स फर कोर्सेस ब्रान्चेस 5 वटा तपाईले सिलेक्ट गर्न सक्नुहुन्छ यो अप्सन मध्ये 13 वटा अप्सन मध्ये। अब तपाईलाई मन पर्ने यो 5 मध्ये यस्तरी लेख्नुस् हैन, सिक्वेन्स मतलब सबैभन्दा तपाईलाई मन परेको कुन हो त्यो टपमा लेख्नुस्, त्यसपछि टपमा लेख्नुस्, त्यसपछि थर्डमा, त्यसपछि फोर्थमा, त्यसपछि फिफ्थमा तपाईको प्रिफरेन्स सबैभन्दा मन परेको सबैभन्दा टपमा, सबैभन्दा नमन परेको सबैभन्दा तल। ओके, यो 5 मध्ये यो 13 मध्येबाट जुन यो 5 वटा यस्तो भन्नुस् कि त्यो पाए हजुरले पढ्नुहुन्छ भनेर है त। अब हामी नेक्स्ट पेजमा जान्छौं। यहाँ गाइज यहाँ अलि धेरै कन्फ्युजन छ सबैलाई। आई हियर बाई डिक्लेयर क्वेसन पेज नम्बर 4 मा हेर्नुस् त। आई हियर बाई डिक्लेयर दैट आई हैव गट माइसेल्फ मेडिकली एक्जामाइन्ड एन्ड डिक्लेयर फिट दैट द पर्टिकुलर्स गिभन आर ट्रू टू द बेस्ट अफ माई नलेज एन्ड बिलिफ दैट आई हैव मेड सेटिस्फैक्ट्री अरेन्जमेंट फर रेगुलर सप्लाई अफ फंड्स फर माई एक्सपेन्डिचर इन इंडिया दैट आई अंडरस्टूड नो फाइनेंशियल असिस्टेंस विल बी प्रोवाइडेड बाई द गवर्नमेंट अफ इंडिया दैट आई विल रिटर्न फर सेटलमेंट इन द to the country of my domicile after completion of my studies in the course hereby applied and that is a guarantee I and Mr. or Mrs. Miss name of the parent or guardian भनेको छ। ओके गाइज, यहाँ के भनेको छ त नेम अफ द प्यारेन्ट और गार्जियन भनेको छ। तपाईले यहाँ आफ्नो बाबा आमाको नाम लेख्नुपर्छ। प्यारेन्टको बाबाको नाम लेख्नुस् न है गाइज, यहाँ आफ्नो बाबाको नाम लेख्नुस्, नभए गार्जियनको नाम लेख्नुस्, नभए आमाको नाम लेख्नुस्। ओके, यहाँ तपाईको हैन है त गाइज, यहाँ आफ्नो प्यारेन्ट्सको नाम लेख्नुस्। ओके, अनि यहाँ सिग्नेचर अफ द क्यान्डिडेट प्यारेन्ट और गार्जियन भनेको छ आफ्नो बाबाको, यहाँ जसको नाम लेख्नुभयो यहाँ त्यसको सिग्नेचर हुनुपर्छ है त। बाबाको लेख्नुहुन्छ भने बाबाको सिग्नेचर गराउनुस् यसरी। अनि सिग्नेचर अफ द क्यान्डिडेट यहाँ आफ्नो सिग्नेचर गर्नुस् र यो चाहिँ तपाईको नेम लेख्नुस्। ओके, सिग्नेचर अफ नेम अफ द क्यान्डिडेट अनि एड्रेस फुल एड्रेस यहाँ पनि लेख्नुस्। अनि गाइज यहाँ चाहिँ छोड्नुस् है गाइज, यो दिस ब्ल्याङ्क्सलाई यतिकै लिभ गर्नुस्। नथिङ इज टु बी फिल्ड हियर बाई यु, इट इज फर इन्डियन एम्बेसी रिप्रेजेन्टेटिभ। ओके, सो क्वेसन नम्बर 4 मा यति थियो। क्वेसन नम्बर 4 मा अलिअलि डाउट छ। यहाँ आफ्नो प्यारेन्ट्सको नाम लेख्नुस्, यहाँ प्यारेन्टको सिग्नेचर गराउनुस्, यहाँ जसको नाम लेख्नुभयो वहीसँग सिग्नेचर गराउनुस्, प्लस यहाँ आफ्नो सिग्नेचर दिनुस्, आफ्नो नेम दिनुस्, फुल नेम अनि फुल एड्रेस लेख्नुस्, अनि यहाँ चाहिँ लिभ गर्नुस्। ओके, इट विल बी फिल्ड बाई इन्डियन रिप्रेजेन्टेटिभ। अनि गाइज अब लास्ट 5th नम्बरमा हामी आइसकेका छौँ है त। यसमा सरले के भन्नुभएको थियो भने दो इट इज टु बी फिल्ड बाई इन्डियन रिप्रेजेन्टेटिभ यु हेभ टु फिल योर नेम हियर। एकछिन है, यु हेभ टु फिल योर नेम हियर एन्ड डोमिसाइल्ड इन तपाईको डोमिसाइल्ड नेपाल अफ कोर्स हैन। सर्टिफाइड दैट आई एम सर्टिफाइड एट मिस्टर और मिसेस हजुरको नाम अफ फरेन स्टुडेन्ट पर्मानेन्टली डोमिसाइल्ड इन। अब तपाईको सानो एड्रेस जस्तो अब सानो एड्रेस लेख्नुस्, तपाईको ठाउँको नाम अलिकति डिस्ट्रिक्टको नाम अनि ठ्याक्क कोमा दिएर नेपाल है त गाइज। ठुलो एड्रेस नलेख्नुस्, सानो एड्रेस लेख्नुस्। अनि यो अरू केही गर्नु पर्दैन। अनि यहाँ चाहिँ छोडिदिनुस्, यहाँ चाहिँ छोडिदिनुस्, अनि यहाँ चाहिँ छोडिदिनुस्। ओके, के छोड्ने त यहाँ के फिल गर्ने, यहाँ तपाईको नाम फिल गर्ने, तपाईको सानो एड्रेस फिल गर्ने, नेपाल चाहिँ इन्क्लुड गर्नुस् है सबै एड्रेसमा। अनि तपाईले त्यहाँ सानो एड्रेस आफ्नो ठाउँ अनि त्यहाँ जिल्ला अनि नेपाल, बस त्यति है। अनि यहाँ सिग्नेचर यो छोडिदिनुस्, यो इन्डियन रिप्रेजेन्टेटिभले गर्ने हुन् र डेट अफ
एन्ड प्लेस इन्डियन रिप्रेजेन्टेटिभले गर्ने हुन्। जहिले तिनले साइन गर्छन् तैले आफ्नो डेट लेख्छन्। ओके, अनि गाइज यति मात्र त थियो नि। अब हामी सरले कसरी रिप्लाई गर्नुभएको छ त्यो हेर्छौँ है त। सरहरूसँग मैले यही सोधेको थियो, ट्रान्सलेसनवाला मात्र एट्याच गर्नुपर्छ कि ओरिजिनल कपी पनि? यो दुईवटा क्वेसन यस नो भनिदिनुहोस्। एउटा स्टुडेन्ट एयुको एक प्रति कलर जस्तो इक्विभ्यालेन्स सर्टिफिकेट आउँछ नि तपाईँको, इक्विभ्यालेन्स सर्टिफिकेटको एक प्रति कलर है, कलर प्रिन्ट निकाल्नुहोस् गरेर ओरिजिनलको रूपमा राख्नु आफूसँग, अनि त्यसको फोटोकपीलाई नोटरी गराउनु अनि सबमिट गर्नु। कतिवटा कपी त 4वटा कपी है गाइज, 4वटा कपी गराउनुपर्छ र 4वटा एक नोटरी गराउनुहोस्। ओरिजिनलको कपी पनि राख्नुपर्छ। बर्थ सर्टिफिकेट यहाँ हेर्न त, बर्थ सर्टिफिकेट र सिटिजनसिपको इङ्ग्लिस ट्रान्सलेसनवाला मात्र एट्याच गर्नु कि ओरिजिनल पनि हुनुपर्छ र तपाईँको अनि इङ्ग्लिस ट्रान्सलेसन पनि हुनुपर्छ र बेटर हुन्छ तपाईँले नोटरी गराउनुहोस्। ओके, अनि अर्को डाउट के थियो भने इन्डियन एम्बेसीमा बुझाउने हो कि कुरियर? एउटा भाइले सोधिरहेको थियो, इन्डियन एम्बेसीमा गएर बुझाइदिने हो कि त्यो वीरगन्जमा हालिदिने हो भनिराख्नु भएको थियो। भाइ अब इन्डियन एम्बेसीको अब अफिस चाहिँ काठमाडौँमा छ, तिमीले वीरगन्ज हालेर हुन्न नि त, कुरियर त गर्ने चाहिँ होइन। यसमा आफै गएर त्यो इन्डियन एम्बेसीको गेटको अगाडि एउटा बाकस बन्ने छ, त्यहाँ गएर तपाईँले आफै हाल्ने हो। कुरियर गर्नुहुन्छ, मेबी इट मे नट बी रिच, तर सरले के भन्नुभएको थियो भने आफै गरेर 4 कपी एप्लिकेन्ट बनाएर एम्बेसीमा बुझाउने हो। पेज नम्बर 5 को भर्नुपर्छ, त्यो अघि भनेको क्या हामीले। अनि पेज नम्बर 4 को लास्टमा नभर्ने, अघि त्यो पेज नम्बर हेरायो नि त्यही पेज नम्बर है त। सर यो त इन्डियन एम्बेसीको रिप्रेजेन्टेटिभले होइन र भर्ने भनेको पेज नम्बर 5 को 1 नम्बर पोइन्टमा खाली ठाउँमा नाम र कन्ट्रीको नेम भर्ने, अरू खाली छोड्ने। त्यही पेज नम्बर 5 को है गाइज। यो मेरो डाउटहरू थियो, मैले सरसँग सोधेको थिएँ, उहाँ अलि बिजी हुनुहुन्थ्यो, त्यही पनि रिप्लाई गर्नुभएको छ। गाइज कमेन्टमा सरको लागि थ्याङ्क यू सर भेरी मच लेखिदिनुहोस् है, किनभने मलाई केही पनि थाहा थिएन इन्डियन एम्बेसीको। जे थाहा थियो सबै सरलाई नै थाहा थियो हो त गाइज, सबै सरले नै मलाई सिकाउनु भएको, सबै सरले नै मलाई भन्नुभएको हो, मलाई एक सुका पनि थाहा थिएन। सो कमेन्टमा थ्याङ्क यू भेरी मच सर प्लिज लेखिदिनुहोस् है सबैले, र मैले सरलाई यो भिडियो रिफर गर्छु र उहाँ खुसी अब हुन्छ नि त, यत्रो हेल्प गरेपछि कसैले धन्यवाद व्यक्त गर्दा खुसी हुन्छ नि मन त। अब गाइज यति थियो है त गाइज। सबैको प्रब्लम के हो भने इक्विभ्यालेन्स सर्टिफिकेटमा पेमेन्ट भइराखेको छैन नेपालबाट भनेर धेरैले मेसेज गर्नुभयो, र मैले त्यही एउटा भाइलाई त्यो सजेसन दिएको थिएँ कि एआइयुमा मेल गर नि त, के सर नेपालबाट पेमेन्ट भइराखेको छैन भनेर उसले गरेको थियो, र उहाँ रिप्लाई के आएको छ भने हिजोको मेल है त, रेस्पेक्टेड सर म्याम, सरी फर इन्कन्भिनियन्स विच आर फेसिङ फर इन्टरनेसनली पेमेन्ट, काइन्डली वेट फर 2 to 3 days। एकजना भाइले अझै त्यो गरेको थियो मेल, त्यतिखेर ऊ 1 हप्ता अगाडि नै गरेको थियो, उसलाई 1 विकसम्म वेट गर्न भनेको थियो, र 1 विकमा हाम्रो इन्टरनेसनल पेमेन्ट एक्सेप्ट हुन थाल्छ भनेको थियो, र यो भाइले हिजो गर्नुभएको थियो, र रिप्लाई चाहिँ 2 to 3 days भनेको छ। अब तपाईँ पनि 2 to 3 days पर्खिनुहोस्, त्यसपछि एप्लाई गर्नुहोस्, 15 दिन 16 दिनमा आइहाल्छ, प्रुफको साथ भनेकै छु। ओके, सो बेस्ट अफ लक गाइज, राम्रोसँग एप्लाई गर्नुहोस्, राम्रो मौका हो, किनभने यसपालि धेरैले एप्लाई गर्दैनन्, किनभने सबैले 25,000 त्यो इक्विभ्यालेन्स सर्टिफिकेटलाई खर्च गर्ने हिम्मत नै जुटाउँदैनन्, अनि अलि लेस स्कोरिङ स्टुडेन्टले आफै एप्लाई नै गर्दैनन्, किनभने इक्विभ्यालेन्स सर्टिफिकेटको लागि 25,000 चाहिने छ। अब सेलेक्सन भएन भने त 25,000 पानीमा गए जस्तै हुन्छ। सो गाइज सक्नुहुन्छ भने एप्लाई गर्नुहोस्, प्रिपरेसन राम्रो छ भने यसको एप्लाई गर्नुहोस्, राम्रो स्कोर गर्न सक्नुहुन्छ भने एप्लाई गर्नुहोस्, प्रिपरेसन राम्रो छ भने आई सजेस्ट एप्लाई गर्नुहोस्। र सरले पनि त्यही सजेसन गर्नुभएको थियो भने जो हार्ड वर्किङ छ, अलिक गुड स्कोरिङ छ, उसलाई एप्लाई गर्न सजेसन देऊ, किनभने यसपालि फर्महरू अलिकति कम पर्छ, किनभने इक्विभ्यालेन्स सर्टिफिकेटले गर्दा पनि भयो, अनि अरू कोरोना पनि छ, मेनी फ्याक्टर्स आर देयर दिस इयर। सो सक्नुहुन्छ भने एप्लाई गर्नुहोस्, इट्स गुड। एमबिबिएस इन इन्डिया पायो भने त राम्रै हुन्छ, ट्याग पाउनुहुन्छ इन्डियाको। हस् त गाइस, सी यू नेक्स्ट भिडियो। तबसम्मको लागि गुड बाई। मलाई नि अलि सन्चो छैन, पिसिआर आज गराएर आएको, हेरौँ के रिजल्ट आउँछ। हस् त गाइस, गुड बाई।